त्यो भावना सर्भ द पिपल द वाइज पुलिस वुमन र डाक्टर नर्म्यान बेटन भनेपछि कहाँको क्यानेडियन कहाँको त्यो अमेरिकनको नाम दिनदिनै लिनै पर्ने तपाईँको त्यो तरिकाले उनीहरूको उठेको भित्री एउटा कुरो त्यो हो र त्यसलाई कार्यरूपमा परिणत गर्ने उनीहरू भन्नै पर्ने खालि गीत मात्रै त्यो कथा मात्रै सुनाउनु होइन अनि कथा अनुसार सर्भ द पिपल नर्म्यान बेटन भनेपछि त्यो जागरण चाहिँ त्यसै आउने गरेर त्यो कथा मैले तिमीलाई कथा त्यहाँ भनेको थिएँ त्यहाँ के प्रभाव परेछ त्यो सिलसिलामा मैले चाहिँ डाक्टर त्यो सरोज यहाँ आउनुभएको छ उहाँले के भन्नुभयो भने जीवेमा शरदम सतम 100 वर्ष बाँचोस् भन्ने 100 त ऋतु चाहिँ टेकोस् भन्ने एउटा शास्त्रीय प्रमाण छ हामीहरूको 100 वर्ष एउटा लिमिट छ म चाहिँ अब 100 वर्ष नागेर 101 मा लागेँ त्यसैले 100 वर्ष त मैले पनि पारी गरेँ नै उहाँहरू नै गरेको नै प्रकाशनले मलाई चाहिँ अब शताब्दी पुरुष भन्दै वाङ्मय शताब्दी पुरुष पनि बनाइदिए त्यसैको सिलसिलामा सरकारले पनि मान्यता दिए उपाधि पनि सम्मान गरी यताउति गर्दाखेरि त्यो शताब्दी पुरुषैबाट आज पनि शताब्दी पुरुष नै भइराखेको छ र यसरी यहाँ बस्न पाएको छ त्यसो भएको हुनाले अनि उहाँहरूले के गर्नुभयो भने त्यो अस्पतालमा मैले उहाँहरू के भने यो 100 वर्षको चाहिँ उसमा कमसेकम तपाईँको त अब पहिले त केही थिएन यहाँ अहिले त यतिका विद्यार्थीहरू देख्छन् तपाईँको यत्रो भवन छ तपाईँको छात्रावास बनाइसक्नु भएको रहेछ सारा कुराको यत्रो सामान जुटाइसक्नु भएको रहेछ तर एउटा कुरो आजको दिन तपाईँले फेरि वृद्धाहरूको निम्ति सेवा गर्नको निम्ति यो खोल्नु भएको रहेछ तर सिलसिलामा एउटा के गर्नुहोस् भने कमसेकम म 100 वर्ष बाँचेको मान्छेको एउटा कमसेकम एउटा अध्ययन गर्ने एउटा तपाईँले के गरिदिनुहोस् न मेरो त धेरै काम लाग्छ म कसरी 100 वर्ष पुगेँ कसरी 100 वर्षसम्म मैले गरेँ औषधि खाएर हो कि के गरेर हो भन्ने कुरा सबैले सोध्छन् कसलाई के जवाब दिउँ तपाईँले अध्ययन गरेर के पत्ता लगाउनुभयो भने तपाईँले धेरै काम लाग्छ एउटा अध्ययन अनुसन्धान गर्नु भनेको काम धेरै काम पो लाग्छ भन्ने काममा मैले परिचर्चा चलाएर यदि तपाईँले राजी हुनुहुन्छ भने मेरो जीवनमा तपाईँले अध्ययन गर्नुभयो भने चिकित्सा शास्त्रको निम्ति केही काम लाग्न सक्छ त चिकित्सा शास्त्रलाई पनि कथा पुराना कथाहरू अध्ययन अन्वेषण गरेका कुराहरू पनि धेरै काम लाग्छ भनेर पनि कुराकानी गरेर यताउति गर्दाखेरि अब त्यही पनि विद्यार्थीहरूको आफ्नै उसमा लाग्यो कतिले मान्यो होला कतिले नमान्यो मलाई त्यही थाहा भएन त्यतिकै त्यो सन्दर्भहरू पनि चलाएको चाहिँ 100 वर्ष बाँचेको मान्छेको कमसेकम अध्ययन अन्वेषण गर्छु न भनेर त भने म आफै 100 वर्षमा पुगेको छु भनेर भने म पनि भनेर जस्तै गरेँ कुरा त गरेँ त्यतिको थियो त्यतिकै पछि चाहिँ मैले के सम्झेँ भने फेरि पनि उहाँहरूले मसँग चाहिँ त्यो वृद्धाहरूको निम्ति सेवा गर्नेको सन्दर्भमा औषधि गर्ने चेक गर्दै यताउति गर्दै धेरै सुविधाहरू मेरो निम्ति मेरो श्रीमतीको निम्ति तपाईँहरूलाई हामी गर्छौँ भनेर त उहाँहरूले लेखेर नै दिनुभएको हुनाले अहिले सम्पर्क चाहिँ निकै बढ्यो कृष्णसँग सम्पर्क बढेपछि अनि मैले एक दिन चाहिँ यही कुरा उठाएँ कि अब यो जीवन 100 वर्ष चाहिँ नआइसक्यो 100 वर्ष नआएर 100 वर्ष टेकिराखेको छन् अब कति वर्ष जाने हो त्यो थाहा छैन कमसेकम यतिका छात्रछात्राहरू छन् चिकित्सा शास्त्र भनेको एकै दिनमा माथि उठेर अहिलेको सन्दर्भमा आएर चिकित्सा त्यसको विकसित भएको होइन त्यसलाई धेरै समय लाग्यो होला कति मान्छेहरूको चिरफार गऱ्यो होला कतिको प्रयोग गरेको होला कति विफल पनि भयो होला कति सफल भयो होला ती साराको निचोडले यो चिकित्सा शास्त्र नै माथि उठिराखेको दिन प्रतिदिन भयो कमसेकम यो मेरो जीवनमा मेरो अङ्ग प्रत्यङ्गमा मेरो आँखा मेरो कलेज हो मेरो यहाँको जे छ किडनी जे जति छ अङ्ग प्रत्यङ्ग काम लाग्ने कुरोलाई सदुपयोग गर्न सक्यो भन्नुमा त यो मेरो शरीरको चाहिँ एउटा सदुपयोग त हुन्छ कामयाबी त हुन्छ उनीहरूको अध्ययनको निम्ति हुन्छ कतिलाई टिप्पणी होला कतिलाई के गर्ला कसो गर्ला त्यसो गऱ्यो भने उनीहरूको अध्ययन अन्वेषण अनुसन्धानको निम्ति समर्पण गर्ने पालो जाति होला भनेर र बिस्तारै मैले के गरेँ मेरो शरीर अब नेत्रदान आँखाको दान गर्ने धेरै आएँ मरेपछि आँखा झिकेर कसरी दान गर्ने त्यो मात्रै होइन कहीँ कति प्रिजर्भ गरेर के गर्नुहुन्छ अहिलेदेखि नै उ गरेर मेरो निम्ति पनि यो मेरो शरीर मेरो मेरो श्रीमतीको शरीर हामीले जुन इच्छा चाहिँ गरेको तपाईँले यो के गर्न सक्नुभयो भने तपाईँले काम लाग्ला भन्ने चाहिँ उहाँहरूले निवेदन गर्दाखेरि तपाईँहरूको इच्छा छ भने स्वागत भनेर उहाँहरूले त्यसो स्वागत गर्नुभयो गरेपछि विधिपूर्वक जे जति गर्नु गरेर कागजी गरेर गरिदिएको
र त्यसैको सन्दर्भमा आज नई प्रकाशले यसलाई यति चाहिँ तपाईँको राम्रो व्यवस्था गरेर तपाईँहरूलाई पनि जानकारी दिनुभयो। हुन त वास्तवमा यो नई प्रकाशले गर्दाखेरि यो यस स्टेजमा आएको। उहाँहरूले शताब्दी पुरुष नलेखिदिएको भए यो नहुने। 100 वर्ष पुग्ने धेरै होला, तर साहित्यको क्षेत्रमा अरू क्षेत्रमा 100 वर्ष पुग्ने मान्छे छैन तपाईँको। साहित्यकारमा कुनै 100 वर्ष पुगेको अहिलेसम्म छैन तपाईँको। भानुभक्तदेखि लिएर 200-300 वर्षको कुरा आउँछ, 100 वर्ष पुगेको मान्छे छैन। मोतीराम भक्त 30 वर्षमा मऱ्यो। लक्ष्मीप्रसाद देवकोटा 55 वर्षमै मऱ्यो। कसै लेखनाथ खुब बाँचेको मान्छे त्यो पनि 77-78 वर्षमै मऱ्यो। त्यसैले अब म पनि एउटा साहित्यको क्षेत्रमा टेकेको कुरा टेकेको मान्छे भएपछि 100 वर्ष भइसक्यो भनेपछि यो 100 वर्ष मेरो निम्ति भन्दा पनि अब विद्यार्थीहरूको निम्ति मेरो जीवन अध्ययन अनुसन्धान गऱ्यो भने के न के आउला भनेपछि अनि उहाँहरूले पनि विद्यार्थी ठाउँमा टाइममा आउँछ। टाइममा मैले जे जति जाँच्नुपर्ने ज्यादा गरेर रेकर्ड राख्दै अहिले गइराख्नु भएको छ। अब उनीहरू के गर्छ कसो गर्छ त्यो उहाँहरूको हातमा। तर मेरो निम्ति चाहिँ सबभन्दा खुसीको कुरो के हो भने यो शताब्दी पुरुष गरिसकेपछि नेपाली साहित्य र संस्कृति कलाको फाँटमा एउटा नयाँ युग आयो जस्तोको, नयाँ प्रयोग आएको जस्तोको। वास्तवमा सत्यमोहन जोशीलाई गरेको होइन। सत्यमोहन जोशीले सेवा गरेको उसको मातृभाषा, उसको राष्ट्रभाषा, उसको अन्तर्राष्ट्रिय क्षेत्रमा उसले गरेको गतिविधि, कलाकृतिहरू उसले रिसर्च गरेको, अध्ययन गरेको, अनुसन्धान गरेको त्यसलाई गरेको हो। त्यो हो सत्यमोहन जोशी त ऊ त व्यक्ति हो। व्यक्ति त आउँछ जान्छ, जन्मन्छ मर्नुहुन्छ, त्यो स्वाभाविक कुरो हो। तर उसको कलाकृति उसले गरेको कुरा त ज्यादै नै महत्त्वपूर्ण हुन्छ भन्छ। त्यो पृष्ठभूमिमा गरेको जस्तो मलाई लाग्छ। अहिले जे जति तपाईँले यहाँ आइराख्नु भएको छ सत्यमोहन जोशीलाई भन्दा पनि मैले गरेको केही कृतिहरू केही वर्ष केही दिन अगाडि मात्रै हाम्रो मेयर साहबले मलाई एउटा 5वटा किताब लेख्न लाउनु भएको थियो। यो ललितपुरको बारेको लिएर लिएको थियो। एउटा तपाईँको अरनिकोको बारेको यो जुन स्ट्याचु यहाँ छ तपाईँको स्ट्याचु मात्रै हेरेर भएन, त्यसको पृष्ठभूमि छ नि तपाईँको। 13औं शताब्दी आजभन्दा 700 वर्ष अगाडि यो मान्छे चाहिँ चाइना पुगेर चीन र नेपालको दौत्य सम्बन्ध, सांस्कृतिक सम्बन्धलाई बलियो पार्ने र चीन र नेपाल जति नजिक गरेको मान्छे यो चाहिँ एनआरएन सबभन्दा फर्स्ट 1 नम्बरको एनआरएन यो। अहिले कति एनआरएनले पैसा ल्याएर के गर्छ, बाटो बनाउँछ, ब्याङ्क बनाउँछ, खोलो बनाउँछ, यो गर्छ यो गर्छ। यो मान्छे गरेर नेपाल र चिनको बारेमा यति गरेको मान्छे त यही हो। यही एनआरएन त फर्स्ट नम्बर 1। उही बेला मैले लेखेको एनआरएन त यही हो भनेर भन्दाखेरि यसरी मान्छेले बाहिर गएर पनि आफ्नो राष्ट्रको निम्ति देशको निम्ति सेवा गर्न त सक्ने रहेछ भनेर यो एनआरएनको जस्तो गरे। त्यही तरिकाले गर्दा अनि तपाईँको अहिले आएर तपाईँको यो मलाई चाहिँ शताब्दी पुरुषको रूपमा आएर अनि म यही विचार गरेँ। अब मेरो धर्मप्रति त मेरो माया, मेरो आफ्नो पुर्खाले गरेको काममा विरोध गर्ने कुरा त आउँदैन। त्यसले के गरेर जे जति गर्नुपर्छ गरिरहेको। त्यसैले रीतिथिति संस्कृति यसको बारेमा केही छैन, त्यो आफ्नो ठाउँमा छँदैछ, विरोध गरेको होइन। तर यस शरीरको कोही आँखा नभएको आँखा, कुनै किज नभएको किज अब कहीँ कतिको केही एउटा एक टुक्रा यहाँ के गरेर नभए पनि खुल्लुमखुल्ला गरेर यस शरीरमा यसको लन्जिभिटी, यसको लामो आयु कसरी भयो, कुन तत्त्वले यसलाई बनाइदियो भने त्यो त उनीहरूले गर्छन्, तपाईँको काम लाग्छ नि। त्यो भएको हुनाले मैले यो शरीर दानको हुन्छ शरीर दानै दिउँ भनेर हामी 2जना लोनेर स्वास्थ्य मिलेर दान दिएको कथा त यही हो। यो पनि परिचय केही होइन। अरू कुनै किसिमको द्वेष, इबी, रिस, राग कहीँ कति केही छैन। यो स्वे इच्छाले, आफ्नै इच्छाले आफूले जाने कुरो। किनभने मेरो जीवनमा मैले 2-4वटा काम चाहिँ गरेको आफूलाई पनि सन्चो लाग्छ। सानोतिनो किताब त धेरै लेखेँ, तर नेपाली भाषाको व्युत्पत्ति थलो यतिका वर्ष भइसक्यो। यो नेपाली भाषा कहाँबाट उत्पत्ति हो, कसरी यसको विकास भयो, भानुभक्तले के कति गरे भन्ने कुराको सबभन्दा मुख्य कुरो चाहिँ तपाईँको यसको व्युत्पत्ति थलो। त्यो व्युत्पत्ति थलो कर्णाली अञ्चलको तपाईँको त्यो बेला 2027 सालमा एउटा टिमै लिएर त्यो टिमको नेतृत्व गरेर कर्णाली अञ्चलमा गएर त्यो भाषाको तपाईँको सेवा गरेर पत्र लगाएर यताउति गरेर 5 भोल्युम त्यो अध्ययन अन्वेषण गरेको त्यो अनुभवको आधारमा अध्ययन अन्वेषण भन्ने कुरो ठुलो हो। किताब मात्रै लेखेर हुँदैन, अध्ययनै गर्नुपर्छ, अन्वेषण नै गर्नुपर्छ, अनुसन्धानै गर्नुपर्छ। त्यसबाट अनि ठुल्ठुलो कुरो निस्कन्छ भन्ने कुरो भयो। एक अर्निकोको बारेमा पनि तपाईँ त्यसै मैले किताब लेख्ने होइन, यहाँ बसेर लेखेको उहीँ बसेर रात दिन बसेर
त्यतिका वर्ष त्यहाँ बसेर उसको बारेको अरूको बारेमा किताब लेखेँ। ती किताबमा पनि तपाईँको यति बेला 2 किताब अहिले पढेको छ। उहाँले 5वटा किताब नि प्रकाशनमा ल्याउनु भएको छ। एउटा चाहिँ महाकाव्य लेखेँ, एउटा यसको चाहिँ यो स्ट्याच्यु बनेपछि यसको समुद्घाटन गर्नलाई राष्ट्रपतिलाई ल्याउनु भएको छ, विद्यादेवी भण्डारीलाई नि। अनि विद्यादेवी भण्डारीले नै शिलान्यास गरेर त्यहाँको शिलापत्र समुद्घाटन गरेको शुद्ध इतिहास राखेर अर्को किताब पनि उहाँले लेखाउनु भयो। अर्को किताब चाहिँ पाचनको चाहिँ तपाईँको यो नरसिंह नाचको यत्रो ठुलो महत्त्व छ, यति भन्ने कुरो सारा नाच त हेरेँ, त्यसको महत्त्व त्यसको विशेषता त थाहा भएन। ती सारा कुरा ल्याएर त्यो एउटा किताब लेखेँ। त्यसपछि अर्को यहाँको एउटा यो केता थुर के अरे यो पुतो थुर भन्छ, यस थुर चाहिँ यस स्तूप छ यहीँ नजिकै हो। त्यो स्तूप तपाईँ अशोकलाई आएर त्यो बनाएको हो भन्ने चाहिँ यहाँ किम्बदन्ती छ। तर त्यो कुराले कसैले मान्दैन। तर मैले प्रमाणहरू सारा जोडिएर अशोक आउँदाखेरि यी 4 गुनामा चाहिँ यस स्तूपहरू बनाए पाटनमा। त्यसपछि अशोकले आफ्नी छोरी चारुमतीलाई यहाँको एउटा नेपालकै देवपाल भन्ने एउटा चितुसँग चारुमतीको लभ भएपछि त्यसैसँग बिहे भएको सन्दर्भ जोडेर चारुमती भन्ने एउटा नाटकै लेखेँ। ती नाटक लेख्दाखेरि भारतवर्ष र नेपालको इतिहासको यो सन्दर्भ जोडेर यति पुरानो अशोककालीनदेखिको सन्दर्भ जोडेँ। अर्को कुरो चाहिँ यो अर्नुको कालदेखिको यी सन्दर्भ किताब लेखेर 5वटा किताब लेखेर उहाँले चाहिँ दिएँ। र अर्को चाहिँ यस्तो केही काम चाहिँ मैले गर्न पाएँ। त्यो उहाँले नगरे भए नहुने। तर उहाँले गरेको पनि नयाँ प्रकाशनले त्यो शताब्दी गएको भए त्यो गर्दैन। त्यो शताब्दी पुरुष भनेपछि अनि उहाँहरूले शताब्दी पुरुषको शतवार्षिकी महोत्सव हुँदै वर्ष दिन चलाइदिए गरेर नगरपालिकामा गराए। नगरपालिकामालाई मेरो नाउँमा जीवितावस्थामा जिउनु छँदाखेरि 1,2500को 2,500को चाँदीको मुद्रा मेरो तस्बिर भएको। त्यसपछि तपाईँको 1,000को चाँदीको अर्को मुद्रा मेरो आकृति भएको र 100को मेरो आकृति भएको। 3वटा मुद्रा, एउटा मुद्रा पनि निकाल्यो भने 3वटा मुद्रा निकालिदियो तपाईँको। त्यो पनि हारालुस गरेर बिक्री भयो तपाईँको सरकारले। आम्दानी पनि उसको गरेको चाहिँ तपाईँको मेयर साहबले त्यति तर्जुमा नगरेको भए, सरकारका पहुँच नगरिदिएको भए त्यो 3वटा मुद्रा निस्कन्छ तपाईँको। सानो अर्ना मान्छेले त्यो पनि जीवितावस्था मरेको बेलामा त के हुन्छ के हुन्छ। म जीवितावस्थामै मैले आफूले यही ठाउँमा त्यसको पनि उद्घाटन भयो र त्यो बेला अर्थमन्त्री आएर सारा कुरा मलाई बताइदिनु भयो र मेरो बारेको त्यो गरिदिनु। र हालसालै राष्ट्रपतिले सत्यमोहन जोशीको तपाईँको मेरो आकृति भएको त्यो स्ट्याम्प, त्यो हुलाक तिर्गत त्यो राष्ट्रपति भवनमै मलाई अगाडि राखेर उहाँले साइन गरेर प्रकाशनको प्रथम दिनको दाँचो लगाइदिनु भयो। त्यो साह्रै ठुलो गौरव हो नि। त्यो पनि जीवितावस्थामा, मरेपछि त गर्छ तपाईँको। तर जीवितावस्थामा त्यो बेलाको चलन त राजाहरूको मात्रै गर्थे, रानीहरूको मात्रै गर्थे। त्यो अरू मान्छे त सुन्दैन। तर यसरी मेरो जीवितावस्थामा मुद्रा निस्कनु, यो तपाईँको टिकटको हुलाक निकालिदिनु, यो चाहिँ मेयर साहबको भएको हुनाले अब मेयर साहबको निम्ति मेयर साहब मात्रै होइन नगरपालिका र यो नगरका मान्छेहरूले जति म प्रेम गरेँ, जति मलाई मान्यता दिए, त्यो मलाई होइन कि मैले गरेको सेवा, मैले गरेको जुन अनुदान हो भाषा साहित्य संस्कृति कलाको क्षेत्रमा गरेको त्यसको निम्ति पूजा गरिदिएको हो। त्यो परम्परा कायम होस् भनेको हो। त्यसैले म त मर्छु नि तपाईँको। त्यसैले त्यो परम्परा त रहिरहन्छ। भोलिपर्सि अरूको पनि पालो आउँछ, फल्नको गऱ्यो भने फल्नको किन नगर्ने भन्ने आउँछ। र यसरी चाहिँ देश चाहिँ समृद्ध हुन्छ। नत्र समृद्ध भनेको खालि ढल बनाएर बाटो बनाएर यताउति गर्ने मात्रै होइन। यस्ता भाषा साहित्य संस्कृति कलामा पनि उत्तिकै उन्नति भयो भने देश समृद्ध बन्छ। त्यसैले ठुल्ठुला देशहरूमा यो कल्चरको, यो सिभिलाइजेसनको ठुलो महत्त्व हुन्छ। ती कुरालाई अहिले यति बेला हाम्रो पाटनमा पनि हुँदैछ, अलिअलि गरेर हुने भएको हुनाले म यहाँ धेरै समय नलिकन जसले मलाई आज यो वातावरणमा यहाँ उभिदिए त्यसको निम्ति सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण तपाईँको भाषा साहित्य कला प्रेमी सज्जनहरूप्रति आभार व्यक्त गर्दै आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।